आदरणीय मित्रहरु, आज देश निकै ठूलो संकटबाट गुज्रिरहेको छ। देशमा आज देशी विदेशी शक्तिहरुले यो देशलाई गृहयुद्धतिर धकेलिराखेका छन्। यहाँ शिशुको नाउँमा अमेरिकन सेनाहरू आएर तिब्बत घेर्ने लामा हाम्रो देशका प्राकृतिक खनिज सम्पत्तिहरूलाई पनि हेरेको छ। हाम्रो यति सुन्दर देश, प्रकृतिको विशाल धनी देश, कोइला खानीदेखि लिएर सुन खानीसम्म नेपालमा छ। सुन भन्दा पनि अझ महँगो युरेनियम खानी पनि नेपालमा छ। आज विश्वमा अमेरिकामा रुसमा युरेनियम खानी सिद्धियो, युरेनियम छैन। नेपालको हाम्रो यो माथि मुस्ताङमा युरेनियम खानी देखेर यिनीहरू लालायित भएका। बहुमतबाट चाहिँ संसदबाट एमसिसी पास भयो भने त्यो कानुन बन्छ, कानुन सरकारभन्दा माथि हुन्छ। त्यसैले एमसिसीलाई चाहिँ खतरा छ भनेर यसले सेनाहरू ओसार्छ। त्यसपछि नेपालमा युद्ध सुरु हुन्छ। चिनलाई घेर्ने लामा युद्ध सुरु भयो भने चिन शक्तिशाली राष्ट्र हो, उसले पनि मिसाइल हान्छ, अमेरिका पनि मिसाइल हान्छ। अमेरिका, चिन र यता भारतबाट पनि मिसाइलहरू खस्न लाग्यो भने यो देश युद्धको चपेटामा पर्छ। यो देशमा रक्तपात हुन्छ। यो देशलाई अब यो रक्तपात हुनबाट, योबाट बचाउनको लागि सचेत नेपाली पार्टीले एउटा युवाहरूलाई जोड्न आइरहेको छ। देशलाई सुन्दर देश बनाउन सक्छौँ, धनाढ्य देश बनाउन सक्छौँ, विश्वको सबभन्दा धनी देश बनाउन सक्छौँ। त्यसका लागि भिजन छ, सचेत नेपाली पार्टीमा भिजन छ, दृष्टिकोण छ। त्यसैले यो भिजन र दृष्टिकोणबाट यो देशलाई बचाउनु, के अरे धन सम्पन्न बनाउनुको लागि सबै एकजुट हुनु जरुरी छ। युवाहरू सब एकजुट हौ। नेपाली पार्टीले यो देशका भ्रष्टाचारीहरूको सम्पत्तिलाई जफत गरेर, अधिकरण गरेर त्यो सम्पत्तिलाई चाहिँ नेपाली जनताको औषधि उपचारमा निशुल्क औषधि उपचार गर्ने व्यवस्था मिलाउने छ। काङ्ग्रेसमा 45 वर्षसम्म काम गरे। काङ्ग्रेसमा चाहिँ किसान सङ्घको केन्द्रीय सदस्य पनि भइयो, म जिल्ला अध्यक्ष पनि भए। मलाई सम्मान नगरेको होइन, काङ्ग्रेसले सम्मान दिएकै हो। तर मैले हेरेँ, देशको अवस्था हेरेँ, यो यिनीहरूको भ्रष्टाचारलाई हेरेँ, यो महाकाली नदी बिक्री गरे यिनीहरूले, त्यो सम्झौता सन्धि सम्झौता गरेर महाकाली नदी भारतलाई सुपुर्दै गरे। 62-67 आन्दोलनको भारतलाई ऋण तिरेछन् यिनीहरूले। त्यसैले भ्रष्टाचार गरे, व्यतीत गरे, अनि त्यहाँदेखि चाहिँ अतिक्रमण, भारतको अतिक्रमण हुँदा पनि बोल्दैन काङ्ग्रेस। अनि देशप्रति गद्दारी गरेको हुनाले, देश राष्ट्रघात गरेको हुनाले मैले चाहिँ बाध्य भएर काङ्ग्रेस छोड्नु परेको हो। सचेत नेपाली जिन्दाबाद, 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 सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्डियन सेना काल पनि छोड, काल पनि छोड, काल पनि छोड। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हाम्रा यस जिल्ला कार्य समितिका अध्यक्ष आदरणीय दाजु लक्ष्मी प्रसाद आचार्यलाई आफ्नो कार्यक्रमको समापन गरिनु हुन विनम्र अनुरोध गर्दछु। लक्ष्मी प्रसाद आचार्य, धन्यवाद। आदरणीय यस सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्षज्यू, सह अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका समस्त दाजुभाइ तथा दिदीबहिन बहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत तथा अभिवादन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरू हाम्रो कार्यक्रमलाई सफल बनाइदिएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद। आदरणीय मित्रहरू, आज देश निकै ठुलो सङ्कटबाट गुज्रिरहेको छ। देशमा आज देशी विदेशी शक्तिहरूले यो देशलाई गृहयुद्धतिर धकेलिराखेका छन्। यहाँ शिशुको नाउँमा अमेरिकन सेनाहरू आएर यहाँ चाहिँ यो देशलाई गृहयुद्धतिर चाहिँ लम्काउँदैछन्, गृहयुद्धतिर धकेल्दैछन्। किनभने चिनको शोषाजित तिब्बतलाई घेर्ने नाउँमा, तिब्बतमा दलाई लामालाई स्थापित गराउने नाउँमा
नेपाललाई कान्ति पोइन्ट बनाएर नेपालबाट चाहिँ तिब्बत हेर्ने अभियान सञ्चालन गर्दैछ। अमेरिकाले हाम्रो देशको तिब्बत हेर्ने लामा हाम्रो देशका प्राकृतिक खनिज सम्पत्तिहरूलाई पनि हेरेको छ। हाम्रो यति सुन्दर देश, प्रकृतिको विशाल धनी देश नेपालमा कोइला खानीदेखि लिएर सुन खानीसम्म नेपालमा छ। सुनभन्दा पनि अझ महँगो युरेनियम खानी पनि नेपालमा छ। आज विश्वमा अमेरिकामा रुसमा युरेनियम खानी सिद्धियो, युरेनियम छैन। नेपालको हाम्रो यो माथि मुस्ताङमा युरेनियम खानी देखेर यिनीहरू लालायित भएका छन्। रुस, अमेरिका, चीन यिनी सबै हाम्रो युरेनियम खानीमा लालायित भएर एउटा चीनलाई घेर्ने नाउँमा अमेरिकन सेनाहरू आइराखेका छन्। यो देशको प्रकृतिको भण्डारमाथि अतिक्रमण गर्न, यो देशको सम्पत्तिलाई, प्राकृतिक सम्पदालाई चाहिँ अतिक्रमण गर्नको लागि र यो देशका खानीहरूलाई कब्जा गर्ने नीति अनुसार विदेशीहरू नेपालमा आइराखेका छन्। सानो एउटा प्रलोभनको सहयोगको नाउँमा, एउटा 55 अरबको सहयोगको नाउँमा एमसिसी आइरहेको छ। त्यसलाई किन चाहियो संसदबाट पास गर्नु? सहयोग हो भने त सिधैमा सहयोग दिनुपर्ने हो नि, तर के भन्छ संसदबाट बहुमतले पास गर यो एमसिसी भनेर इन्डियालाई भन्न पठाइराखेको छ। अनि यसबाट के हुन्छ त बहुमतबाट चाहिँ संसदबाट एमसिसी पास भयो भने त्यो कानुन बन्छ, कानुन सरकारभन्दा माथि हुन्छ। त्यसैले एमसिसीलाई चाहिँ खतरा छ भनेर यसले सेनाहरू ओसार्छ। त्यसपछि नेपालमा युद्ध सुरु हुन्छ। चिनलाई घेर्ने लामा युद्ध सुरु भयो भने चिन शक्तिशाली राष्ट्र हो, उसले पनि मिसाइल हान्छ, अमेरिका पनि मिसाइल हान्छ। अमेरिका, चिन र यता भारतबाट पनि मिसाइलहरू खस्न लाग्यो भने यो देश युद्धको चपेटामा पर्छ। यो देशमा रक्तपात हुन्छ। यो देशलाई अब यो रक्तपात हुनुबाट, योबाट बचाउनको लागि सचेत नेपाली पार्टीले एउटा युवाहरूलाई जोड्न आइरहेको छ, युवाहरूलाई जगाउन आइरहेको छ। यो देशलाई सङ्कटबाट, रक्तपातबाट बचाउनुको लागि तपाईँ हामी सबै युवाहरू सचेत भएर लागौँ र सङ्गठित भएर लागौँ, यो देशलाई बचाउँ। पहिला यो देश बच्यो भने हामी बच्छौँ। यो देश हाम्रो राष्ट्रियताको लागि चाहिँ, यो हामी नेपाली आफ्नो स्वाभिमान बचाउनुको लागि देशलाई चाहिँ अब बचाउनु जरुरी भइसकेको छ। यो युद्धबाट बचाउनु पर्यो। साना साना राष्ट्रहरूलाई चाहिँ यी शक्ति राष्ट्रहरूले कब्जा गर्दैछन्। अब यो देशमा अब नेपाली सचेत पार्टी जाग्यो भनेपछि र युवाहरू जाग्यो भने, सङ्गठित भयो भने यो देशलाई खतराबाट मुक्त गराउन सकिन्छ। त्यसैले यो रक्तपातबाट हुनुबाट बचाउनुको लागि हामी तपाईँहरू समक्ष आएका छौँ। सचेत नेपाली पार्टीको चाहिँ अवधारणा लिएर युवाहरूलाई जगाउन हामी आएका हौँ। साथीहरू, यसै गरी हाम्रो देशलाई, यति सुन्दर देशलाई आज विश्वका धनी राष्ट्रहरूले हेरिराखेका छन्, हेर्दैछन्, घेरिराखेका छन्। यो देशको यो देशलाई गरिब बनाउनको लागि, यो देशलाई कमजोर बनाउनको लागि आज शक्ति राष्ट्रहरू लागि परेका छन्। त्यसैले हामी सचेत बनाउँ, युवाहरूलाई सचेत बनाऊ, यो जगाऊ, यो देशलाई बनाऊ, बचाउन सक्यौँ भने हामी यो देशलाई सुन्दर देश बनाउन सक्छौँ, धनाढ्य देश बनाउन सक्छौँ, विश्वको सबभन्दा धनी देश बनाउन सक्छौँ। त्यसका लागि भिजन छ, सचेत नेपाली पार्टीमा भिजन छ, दृष्टिकोण छ। त्यसैले यो भिजन र दृष्टिकोणबाट यो देशलाई बचाउन, के अरे धन सम्पन्न बनाउनको लागि सबै एकजुट हुनु जरुरी छ। युवाहरू सब एकजुट हौ। यसैले त्यसकारण प्राकृतिक स्रोत साधनको धनी देश, यो प्राकृतिक स्रोत साधनको धनी देशलाई चाहिँ हामीले उपयोग गर्यौँ भने सुन खानीलाई बेचेर चाहिँ 15 वर्षमा हामी यो देशलाई धनी बनाउन सक्छौँ। जल विद्युतको धनी देश छ, 1,00,000 मेगावाट छ, अहिले 1,500 मेगावाटबाट यो देश चलिरहेछ। यसलाई पनि हामीले यो उपयोग गरेर विश्व बजारमा बेच्यौँ भने देशलाई धनी बनाउन सक्छौँ। अनि यहाँ कल कारखानाहरू खुल्छन्, गाउँ गाउँमा मल कारखानाहरू खुल्छन्,
जडीबुटी प्रशोधन कारखानाहरु खुल्छन्, बहुमूल्य जडीबुटीको धनी देश छ, त्यसैले सस्तो औषधिहरु उत्पादन हुन्छ, त्यसैले अब कारखानाहरू गाउँ गाउँमा खुल्न लाग्यो भने, विदेशी डलरबाट कारखानाहरू गाउँ गाउँमा खुल्यो भने रोजगारी पनि पाउँछन्, युवाहरूले रोजगार पाउँछन्, विदेश जानु पर्दैन, यही देशमा रोजगारी पाउँछन्। त्यसको लागि पनि तपाईँ हामी सबै सचेत बनाऊ, यो देशको लागि पहिला रक्षा गरौँ, त्यसपछि यो देशको युवाहरूलाई हामी सरकारमा स्थापित गरायौँ भने यो देशको लागि अनि हामीले देशलाई समृद्धितिर लैजान्छौँ। त्यसैले साथीहरू, सबै युवाहरू सब जोडिएर यो देशको रक्षा गर्दै यो देशलाई समृद्ध बनाउनुको लागि अब सरकारमा तपाईँहरू नै जानुपर्छ, तपाईँहरूले नै यो देश बनाउने हो। आज देश बनाउने नाउँमा हाम्रा नेताहरू भ्रष्टाचार गरिराखेका छन्, काङ्ग्रेसले भ्रष्टाचार गर्यो, अहिले व्हाइट बडी र के अरे व्हाइट बडी काण्डमा चाहिँ काङ्ग्रेसले लाखौँको करोडौँको भ्रष्टाचार गर्यो भने अहिले कम्युनिस्टले अरबौँ खरबौँको भ्रष्टाचार गरिरहेको छ, व्हाइट बडी काण्ड गरिरहेको छ, यो बालुवाटार जग्गा प्रकरण काण्ड गरिरहेको छ, यसले चाहिँ अरबौँको भ्रष्टाचार गरिरहेको छ। त्यसैले यी भ्रष्टाचारीहरूलाई चाहिँ निष्कासन नगरुन्जेलसम्म यो देश बन्दैन। त्यसैले सचेत नेपाली पार्टीले यो देशका भ्रष्टाचारीहरूको सम्पत्तिलाई जफत गरेर अधिकरण गरेर त्यो सम्पत्तिलाई चाहिँ नेपाली जनताको औषधि उपचारमा निशुल्क औषधि उपचार गर्ने व्यवस्था मिलाउने छ। नेपाली सचेत पार्टीलाई आगामी चुनावमा बहुमतले जिताउनु भयो भने पक्कै पनि यसले चाहिँ देशको समृद्धिका लागि यो चाहिँ एउटा सहायक सिद्ध हुनेछ। यो देशमा अब युवाहरूले नै यो समृद्धि ल्याउँछन्, युवाहरूले नै यो देशलाई चाहिँ अगाडि बढाउनु पर्छ। त्यसैले विदेशीहरूले के सोचिरहेछन्, यो देश नबढोस् भन्ने सोचिरहेछन्, विदेशीहरूले यो देशलाई गरिब बनाउने षड्यन्त्रमा छन्। त्यसैले यो 62-63 आन्दोलनमा नभएको एजेन्डा सङ्घीयताको एजेन्डा ल्याए यिनीहरूले, सङ्घीयताले देश बर्बाद गर्छ, यो देश गरिब देश, यसै पनि गरिब देश, सङ्घीयताले गर्दाखेरि यो 60 प्रदेशको अवधारणा, यो अति खर्चिलो अवधारणा हो, यो देशले चाहिँ देशलाई यो सङ्घीयताले देशलाई चाहिँ गरिब बनाइराखेको छ, यो देशले धान्नै सक्दैन यो सङ्घीयता। 7 प्रदेशको ठाउँमा अब 2 प्रदेश मात्रै आवश्यक परे हुन्छ। सचेत नेपाली पार्टीले एउटा केन्द्र प्रदेश र एउटा गाउँ प्रदेश स्थापना गर्नेछ, बहुमतबाट यो सचेत पार्टीलाई जिताउनुहोस्, यो देशमा परिवर्तन ल्याउने छ, यो देशको समृद्धिका लागि 15 वर्षमा यो देशलाई धनी बनाउने अठोट लिएर सचेत नेपाली पार्टी युवा पार्टी आएको छ, युवाहरू सबै जोड दिन म अनुरोध गर्दछु। काङ्ग्रेस म पनि हेर्नुहोस्, काङ्ग्रेसमा 45 वर्षसम्म काम गरे, काङ्ग्रेसमा चाहिँ किसान सङ्घको केन्द्रीय सदस्य पनि भइयो, म जिल्ला अध्यक्ष पनि भए, मलाई सम्मान नगरेको होइन, काङ्ग्रेसले सम्मान दिएकै हो, तर मैले हेरेँ देशको अवस्था, हेरेँ यो यिनीहरूको भ्रष्टाचारलाई, हेरेँ यो महाकाली नदी बिक्री गरे यिनीहरूले, त्यो सम्झौता सन्धि सम्झौता गरेर महाकाली नदी भारतलाई सुपुर्दै गरे, 62-63 आन्दोलनको भारतलाई ऋण तिरेछन् यिनीहरूले, त्यसैले भ्रष्टाचार गरे, व्यतिथि गरे, अनि त्यहाँदेखि चाहिँ अतिक्रमण, भारतको अतिक्रमण हुँदा पनि बोल्दैन काङ्ग्रेस, अनि देशप्रति गद्दारी गरेको हुनाले, देश राष्ट्रघात गरेको हुनाले मैले चाहिँ बाध्य भएर काङ्ग्रेस छोड्नु परेको हो। म जस्ता तमाम युवाहरू हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, राष्ट्रवादी युवाहरू हुनुहुन्छ काङ्ग्रेसभित्र, म सबै ती काङ्ग्रेसका साथीहरूलाई, मेरा सहयात्री इमान्दार कार्यकर्ता साथीहरूलाई पनि म यो पार्टीमा जोडिनमा अनुरोध गर्छु। जोडिनुहुन्छ भने ठिक छ, युवाहरूलाई जोड दिनुहोस्, बुढापाका हामी त बुढापाका भयौँ, अब हामीहरू अब संरक्षक भएर बस्दिउँ, यो सचेत नेपाली पार्टीलाई चाहिँ अगाडि बढाउँ, युवाहरूलाई अगाडि बढाउँ, सत्तामा युवाहरूलाई पुर्याउँ, हामी संरक्षक भएर अभिभावकत्व भएर हामी ग्रहण गरेर चाहिँ हामी आशीर्वाद दिएर हामी बसौँ, सचेत नेपाली पार्टीलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसैले अब यो देशको लागि, समृद्धिको लागि सारा सब यिनी सब खर्च कटौतीहरू गर्नु जरुरी छ।